दिदीहरूबाट पनि हिजो अस्ति भर्खर 40,000 रुपियाँ लिएर जानुभएको थियो ब्याजमा पैसा, त्यो पैसा त मैले दिनुपर्छ। मेरो सबभन्दा अब छोरो चाहिँ जसरी पनि दिलाउनु पर्ने होइन, अलिकति ठाडो परेकै न्युमा पनि होइन, अब किन घर छोडेर निस्क्यो होइन। 19 गते ठ्याक्कै 2 बजे निस्केको, उहाँको कन्ट्याक्टमा छ, तर मलाई अहिले होइन तपाईँ पनि जाउँ होइन बुझौँ भन्दाखेरि उहाँहरूले होइन धेरै रिक्वेस्ट गरेँ मैले, तर उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि मलाई अब तपाईँकै घरबाट हराएको हो, तपाईँ आफै गएर होइन जानुहोस् खोज्नुहोस्, अनि अब अलिकति रिस्कको जग्गामा ठाडो ठुलो 2-4 चढ्को नि यताउति उसले पनि भेटेँ, मैले पनि लगाएँ। मैले भनेको कुरा उनले फटक्कै नटेर्ने होइन, होइन भाइ यस्तो छ मान्छे चाहिँ आथ्यो, अब यति गति चाहिँ म भन्न सक्दिनँ होइन भाइ, मैले पनि याद गरिनँ, प्यारिस डाँडा एरियामा छ अरे, त्योभन्दा कहीँ पनि गएको छैन अरे होइन, त्यही एरियामा हुनुहुन्छ, तर मैले आज धेरै खोजेँ, पागल कुत्ता जस्तो म सारा संसार खोइसकेन। नमस्ते म्याम, हजुरको नाम? दिपक अधिकारी। म पनि घरबाट। समस्या अब म पहिला उता नारायण थानमा काम गर्थेँ हिजो अस्ति, म यो तपाईँको के भन्छ घर बनाउने काम गर्छु म्याम, घर बनाउने काम गर्छु, अब त्यतैतिर बस्थेँ म्याम, के गर्नु होइन। अब हिजो अस्ति म 19 कति 16 गते आएको, म नारायण थानबाट आएको, म बनेपा गएँ म्याम, बनेपा जाँदाखेरि हजुर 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 यता नारायण थान हजुर। अनि तपाईँको म त्यतिखेर आएँ, अब बुढी पनि अब घरमै हुनुहुन्थ्यो होइन, त्यतिखेर राम्रै भइरहेको थियो रिलेसन, राम्रै सबै कुरो भइरहेको थियो, तर त्यो दिन अलिकति अब 19 गतेको दिन म बाबुलाई स्कुल लिन गएँ, अनि स्कुल लिन जाँदा बित्तिकै तपाईँको गएँ होइन, ल्याएँ, म बुढो एकछिन बाहिरतिर घुम्न जान्छु यताउति भन्ने कुरा गर्नुभयो उहाँले, अनि होइन नजाउँ यहाँ हिसाब किताब यता गरौँ यता बस्नु होइन मैले भने, अनि अलिअलि त्यहाँनिर आएर ठाकठाक ठुक्टु परेँ हामी बुढाबुढी, ठाकठाक ठुक्टु पर्दाखेरि हजुर हजुर खर्च अलिकति दायाँ माया गरेको थियो, अनि मैले चाहिँ भने उहाँलाई अब के हो कसो हिसाब राखौँ यताउति कुरो हुन्छ नि म्याम होइन बुढाबुढी बिचमा, तर तपाईँको अब कस्तो भन्दाखेरि त्यहाँनिर अब मैले भनेको कुरा उनले अब फटक्कै नटेर्ने होइन, अब नसुन्ने नसुने जस्तो गर्ने, अनि जसलाई पनि रिस त उठिहाल्छ नि म्याम, त्यो त हो कि होइन, अनि अब अलिकति रिसको जग्गामा ठाडो ठुलो 2-4 चढ्को नि यताउति उसले पनि भेटेँ, मैले पनि लगाएँ होइन, हजुर लापै पऱ्यो होइन म्याम, तर त्यस्तो खासै केही पनि भएको थिएन, चोटपटक पनि त्यस्तो खासै केही पनि छैन, धेरै जोडले पनि पीडा पनि छैन, केही पनि गरेको छैन होइन म्याम, तर तपाईँको अब रिसको बेलामा 2-4 झापड हान्न अनि मायाले हिर्काउनु भन्दा त तपाईँले होइन, त्यस्तो अब आफ्नो ज्यानभन्दा पनि बेसी माया गर्ने मान्छेलाई अनि कहाँ त्यसरी अब मर्ने कारणले छुटेर हुन्छ त नि म्याम, अनि भए पनि गल्ती गरेपछि त अनि अब गल्ती बोलेपछि म्याम अनि हिर्काउनु परेको नि म्याम, अब गल्ती भन्दा पनि अब तपाईँको अब हिसाब किताब यताउति हुन्छ नि मान्छेमा होइन, बुढाबुढी बिचमा के हो कस्तो हो, अब दिदी दिदीहरूबाट पनि हिजो अस्ति भर्खर 40,000 रुपियाँ लिएर जानुभएको थियो ब्याजमा पैसा, त्यो पैसा त मैले तिर्नुपर्छ म्याम, अनि त्यो खासमा अब अलिअलि गाउँतिर पनि ऋण छ ससुरालीतिर पनि, अनि त्यो पैसा पनि तिर्नुलाई अब लिएर जानुभएको थियो उहाँले, अनि मैले भने अब मम्मीले 20,000 जति तपाईँले दिनु अनि 20,000 घरमा खर्च गर्नु बाबुले यताउति गर्नु भन्ने मैले भनेको थिएँ, तर उसले सपिङहरू गर्यो यताउति गर्यो, पैसा फिजुल खर्च त्यतिकै सिध्याए क्या म्याम, अनि त्यतिकै सिध्याउँदाखेरि अब हिसाब किताब त मलाई त अब चाहियो नि त म्याम होइन, कसरी खर्च भयो के गर्यो कसो गर्यो भन्ने धारणा, त्यही कुराहरू निकाल्दाखेरि अब मसँग अब मन झर्किने कराउने यताउति भन्ने मलाई भन्ने कुराहरू भन्नुभयो क्या उहाँले, अनि तपाईँको अब मैले पनि केही पनि भनिनँ होइन, आफूले पनि काम गरिरहेछ अब खर्च भयो होला भन्ने ठाने मैले चाहिँ, तर त्यस्तो तपाईँको अब त्यतिखेर अब म्याम अब अलिकति ठाडो ठुलो परेकै न्युमा पनि होइन, अब किन घर छोडेर निस्क्यो होइन, तर माइती खलकमा तपाईँको म्याम होइन हजुर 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 19 गते हजुर 19 गते ठ्याक्कै 2 बजे निस्केको होइन होइन 2 बजेतिर 1 बजेतिर झगडा भयो होइन, अनि म्याम अनि तपाईँको 1 बजेतिर झगडा हुँदाखेरि चाहिँ अब त्यहाँ तल ग्राउन्डमा बसिरहनु भएको थियो, ग्राउन्डमा बसिरहनु भएको थियो, अनि मैले चाहिँ माथि उफर बजाएर बसिरहेको थिएँ, त्यति ख्याल गरिनँ, अब त्यही यतितिर तलतिर बसेर एकछिनमा आउनुहुन्छ भनेर मैले नै छैन, मैले त्यति ड्रिङ्क्स गरेको थिएन, अनि तपाईँको हजुर हजुर त्यो त निस्किन्छ त्यो त मलाई पनि थाहा छ, अनि तपाईँको माथि म गीत बजाएर बसिरहेको थिएँ म्याम होइन, गीत बजाएर बस्दाखेरि तपाईँको अब मैले पनि अब खासै रिसो झोकोमा वस्तै गरेँ नि क्या त्यतिखेर, वस्तै नगरेपछि अब उसले पनि अब घरबाट निस्किने बेलामा चाहिँ तपाईँको होइन बाबुको त्यो हस्पिटलको एउटा कार्ड हुन्छ नि म्याम, कार्ड र त्यो के भन्छ उसको हस्पिटलको सर्टिफिकेट लिएर गएको छ, एक सरो लुगामा निस्किन्छ निस्किएको छ, तर माइतीको पक्षले चाहिँ मलाई अहिले किन भन्नु पर्दाखेरि उहाँको कन्ट्याक्टमा छ, तर मलाई अहिले होइन तपाईँ पनि जाउँ होइन बुझौँ भन्दाखेरि उहाँहरूले होइन धेरै रिक्वेस्ट गरेँ मैले, तर उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि मलाई अब
तपाईको घरबाट हराएको हो तपाई आफै गएर हैन जानुस खोज्नुस मलाई थाहा छैन भन्नु हुन्छ अनि मैले अब पुलिसमा गयो पुलिसमा पुरै प्रशासनले पनि मलाई त्यही भन्छ प्रशासनले पनि अब तपाईको अब भाइ मैले खोजिरा छु यताउति भन्न त भन्छ नि तर के गर्नु रिपोर्ट गरेको कागज लगेर यसरी यसरी फाल्दिने हो तिनीहरूले पनि मैले दिनदिनै यताउति एक दिन दुई दिनमा गएर म चौकीमा पनि बुझिराख्थेँ के हो कसो हो भन्दाखेरि तपाईँको तर अब म्याम भन्नु पनि मैले त केही नै छ र तर कन्ट्याक्टमा आउन त आएँ होइन कोटेश्वरभन्दा पछाडि त्यो पार्टी कार्यालय छ नि पार्टी कार्यालय त्यहाँनिर तपाईँको त्यही एरियामा छ भन्ने सुनेको थिएँ मैले चाहिँ होइन तर आफ्नो आँखाले देखाए होइन उनीहरू नमाइती खलक पनि झुटो बोल्या हो किन के हो खोज्न गएको म्याम म आज दिनभरि पनि त्यहीँ भौताइरहेको छु म बिहान होइन तपाईँको हिजो म आएर 9 बजे आइपुगेँ जाममा परेर दाइको म गएर खानासाना खाएँ 2 बजे उठेर हिँडेँ 2 बजे राति उठेर हिँडेर तपाईँको ठ्याक्कै अनि दाइकोमा दाइकोबाट हिँडेर आएर त्यहाँ चिया खाएँ चावलमा एकछिन 5 बजेसम्म त्यहीँ 5 बजेसम्म त्यहाँ बसेँ त्यस पछाडि आएर तपाईँको कोटेश्वर आएँ कोटेश्वर आएर यस्तो यस्तो ठाउँमा छ भन्ने मैले हल्का सूचना पाएँ नि म्याम सूचना पाउँदाखेरि म आएँ त्यहाँनिर आएँ सारा संसार मैले बुझेँ सारा संसार बुझ्दाखेरि त्यहाँनिर एक ठाउँमा उसको दाइ चाहिँ हिजो अस्ति नै आएर अनि तपाईँको साउहरूसँग होइन गफसप गरिसकेको रहेछ साउ साउनीहरूसँग चाहिँ साउ साउनीहरूसँग गफसप गर्दाखेरि चाहिँ अब त्यहाँनिर 50 हजार पढाइदिने यताउति भन्ने कुरा उनीहरूको धारणा त्यहाँ भइसकेको रहेछ त्यो विषय मलाई थाहा छैन अनि त्यहाँ बुझ्दै जाँदाखेरि फोटोसोटो मैले देखाउँदै गएँ नि त त्यहाँनिर सारा संसार त्यहाँनिर पनि देखाउँदाखेरि चाहिँ उहाँले मलाई अब होइन भाइ यस्तो यस्तो मान्छे चाहिँ आएको थियो अब यति गर्दै चाहिँ म भन्न सक्दिनँ होइन भाइ मैले पनि याद गरिनँ भने क्या त्यहाँको चिया पसलको अङ्कलले त्यहाँ बसेर उहाँहरूको सबैजना अब मानौँ होइन गफसप गर्ने यताउति भइसकेको रहेछ सबै थोक त्यो विषयमा तर मैले दाइले चाहिँ मेरो भनेको के छ भन्दाखेरि होइन तपाईँको अब दाइले चाहिँ यो विषयमा चाहिँ होइन अब बहिनी हराइरहेछ होइन के हो कसो हो गएर सँगै होइन ल यस्तो यस्तो ठाउँमा छ भन्ने उसले धारणा अब मलाई पनि हौसला दिनुपर्ने ठाउँमा अब तपाईँकै मर्दै तपाईँको कोठाबाट हराएको भन्नुहुन्छ खासमा तपाईँको यस्तो आउन चाहिँ वहीँबाट डाइरेक्ट आयो होइन अनि दुई दिन पछाडि हरायो भनेपछि अनि कसैले कन्ट्याक्ट नगरिकन आमा बाउले पनि कन्ट्याक्ट नगरिकन अनि तपाईँको अहिले दाइले चाहिँ कन्ट्याक्ट गरेछ दुई दिन पछाडि कन्ट्याक्ट गरेछ कसरी थाहा पाउनु भन्दाखेरि तपाईँको बनेपामा हाम्रो भन्दा 5 मिनट लाग्छ दाइको कोठा जेठानको कोठा अनि म प्रायः जस्तो अब बहिनी हरादेखि म अब भाउजू हुनुहुन्थ्यो है त्यतिखेर चाहिँ भाउजूकोमा जान्थेँ बुझ्थेँ यताउति के हो कसो हो दाइ पनि गोकर्ण बस्नुहुन्थ्यो दाइ पनि काम गोकर्णै गर्नुहुन्छ उहाँ पनि यस्तै घरबाट नै काम गर्नुहुन्छ म जस्तै मिस्त्री हो उहाँ पनि तर तपाईँको अब अनि उहाँहरूले चाहिँ गोकर्णतिर पनि बुझिसक्नु भएको रहेछ बुझेर अनि मलाई अब तपाईँको बुझेर पनि मलाई भनेन क्या उहाँहरूले उनीहरूको मनमा के छ कसो छ त्यो चाहिँ मलाई थाहा भएन कि म्याम अनि उहाँलाई त्यही त भने त दाइसँग कन्ट्याक्ट भएको कुरो चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो त भनेको कि दाइसँग कन्ट्याक्ट अब मैले अब हिजो अस्तिको दिन म गएँ नि त म्याम दाइकोमा दाइकोमा जाँदाखेरि अनि दाइ अनि तपाईँ त के चुप लगाएर बसिरहनु भएको छ त घरमा त अनि बहिनी हराइरहेको छ यता तपाईँहरूले केही टेन्सन यताउति प्रब्लम छैन भन्दाखेरि उहाँहरूले मलाई एउटा नम्बर दिनुभयो एउटा नम्बर दिनुभएको छ त्यो पनि बहिनीको फोन गर्दाखेरि तपाईँको हिजोसम्म एक्टिभ थियो त्यो नम्बर तर आज गर्दाखेरि स्विच अफ छ त्यो नम्बर अहिले पार्टी कार्यालय छेउछाउमा छु भन्ने भयो क्या तपाईँको माओवादीको पार्टी कार्यालय छेउछाउमा छु भन्ने कुरा आयो अनि जेठान साहब चाहिँ आउनु भएको रहेछ भेट्न भेटेर तपाईँको अनि उनीहरूको गफसप चियासिया खाने यताउति सबथोक भइसकेको रहेछ यो विषयमा मलाई केही पनि थाहा छैन अनि अस्तिको दिन म दाइकोमा जाँदाखेरि दाइले समाउँदाखेरि दाइले मलाई नम्बर दियो अनि उहाँले भन्नुभयो मलाई दाइले भन्नुभयो के भन्दाखेरि तपाईँको अब के हो कसो हो होइन मैले बुझ्न गएँ नि त त्यहाँनिर पनि बुझ्न जाँदाखेरि जहीँ अब यस्तो यस्तो ठाउँमा रहेछ तपाईँले मलाई लानु मिल्दैन उहाँले भन्नुभयो क्या मलाई डाइरेक्टली अब तपाईँको यो डाँडा यो कारिगर के भन्छ पार्टी कार्यालयनिर मलाई लानु मिल्दैन भन्नुभयो उहाँले अब के थाहा त नि म्याम त्यो त उहाँलाई नै सोध्नुपर्छ होइन यो विषयमा चाहिँ हजुर हजुर त्यही एरियामा छ भन्ने यो प्यारिस डाँडा एरियामा छ अरे त्योभन्दा काहीँ पनि गएको छैन अरे होइन त्यही एरियामा हुनुहुन्छ तर मैले आज धेरै खोजेँ पागल कुता जस्तो म सारा संसार खोइसकेन तर मान्छे मैले पत्ता लगाउन सकिनँ अब त्यो म्याम मलाई पनि थाहा भयो नि त्यो विषयमा उहाँको मनमा के छ के कसो होइन त्यो विषयमा त मलाई पनि थाहा होइन मैले सोधेको होइन अब उहाँले मलाई डाइरेक्टली सिधै भन्यो अब तपाईँको घरको कुरा हो तपाईँ आफै मिलाउनुहोस् भने क्या त्यस्तै होइन मिलाउनु त मिलाउनु नि पहिला भेटेपछि मिलाउनु हो नि त नि त्यो भेट्नै जानु नमिल्ने चाहिँ किन त भनेर तपाईँको श्रीमती हो नि तपाईँले भन्नु भएन त किन भेट्न जानु मैले त्यो भन्दाखेरि अब उहाँ एक शब्द पनि मलाई बोल्नु भएन एक शब्द पनि केही नबोलिकन चुपचाप लगाएर बस्नुभयो अनि त्यसो नबोलेपछि मैले पनि यी मान्छे जाँदैन भन्ठाने मैले त्यस कारणले अनि तपाईँको अनि
म पनि मेरो धारणा त्यही नै छ क्या म्याम. कति वर्षको छोरो छ? साढे तिन वर्षको छोरो. साढे तिन वर्षको छोरो लिएर हिँडेको. हजुर. पैसा पनि लिएर हिँडेको थियो? पैसा छैन उसँग, खासै त्यही एक दुई हजार रुपियाँ मात्रै बोकेर गएको छ. त्यसले खाएर पैसा सैसा लगाएको छैन त्यस्तो. पहिला पनि यसरी निस्केर हिँड्ने त्यस्तो हुन्थ्यो? पहिला त्यस्तो गरेको थिएन मैले. साढे चार वर्षभित्रमा तपाईँको त्यस्तो खासियत मैले होइन नराम्रो आनी बानी यताउति मैले केही नराम्रो देखिनँ. तर होइन म्याम, मैले कुटेको छैन है तपाईँको होइन. एक सौ तिन चार झापड हाने भनेको होइन. जस्तो अब रिसको झोकामा त एक दुई झापड त म्याम भइ नै हाल्छ. त्यो त होइन, हजुर हजुर म्याम सरी, अब गल्ती भएन अनि. तर म्याम अब नै छैन म्याम, त्यस्तो छैन. कुट्ने पिट्ने यताउति हाम्रो त्यस्तो बिचमा केही पनि छैन. ससुराली जाने आउने राम्रै, हाम्रो सबै थोक राम्रै रिलेसन भइरहेको थियो. तर म पनि अब यो टाइममा तपाईँको अब काठमाडौँ गएँ होइन, अब संसार माध्यममा गइ नै जसरी पनि होइन. ती ठेकेदारले मलाई अब यी बिचमा आएर फेरि पैसै दिन रोकिदियो क्या. हेर्नु न, ठेकेदारले अहिले एक रुपियाँ मैले पैसा पनि दिइरहेको छैन. फोनै उठाउँदैन म्याम, अहिले फोन गर्दाखेरि फोनै उठाउँदैन तपाईँको त्यहाँनिर. अनि सबै सारा छन् यहीँ, चाबेल सफ्ट स्टेसनमा पनि त्यहाँनिर पनि अहिले काम छ उसको होइन. तर म गएको छैन, मलाई पैसा पनि दिइरहेको छैन भन्नु. म त्यहाँ पनि गएको छैन म्याम. अनि आफ्नै अब यत्रो प्रब्लम भइरहेको छ दुनियाँ दिवाना, के गर्ने? जेठालाई हेलो. हजुर, सुपारीको श्रीमान बोल्नु भएको हो? ए सुन्नु न, यहाँ तपाईँको ज्वाइँ आउनु भएको छ. तपाईँको बहिनी उहाँबाट चाहिँ हराएको, तर तपाईँले चाहिँ त्यहाँ पेरिस डाँडाको कहाँनिर छ भनेर भन्नुभएको छ अरे. कहाँ हुनुहुन्छ खास तपाईँको बहिनी चाहिँ? कसले चाहिँ भनेको? कसले? तपाईँको बहिनीले? त्यो नम्बर त अनि उठाउँदै उठाउँदैन अरे त. अनि सुन्नु न, तपाईँले त गएर भेट्नु पनि भएको अरे त त्यहाँनिर होइन, बसेर? छैन छैन, मैले भेटेको छैन. त्यो मैले अब चिन्ता नमानोस् भनेर मैले भेटेर आएको भनेर उसैले फोन गरेको थिएँ मलाई बहिनीले. अनि फोन गरेर अनि त्यही फोन नम्बर मैले बिहान अब अनि त्यसरी अनि घर छोडेर हिँड्नुपर्छ त, गाईको कोठातिर आउनु पर्दैन भनेर भनेको. अनि त्यसपछि फोन आयो त्यो कोटेश्वरमा, के घरको काम गर्छु भाइ म, यहाँनिर अब बच्चालाई दुई तिन दिनमा स्कुल हालिदिनु भनेर सौचाउनेले भनेर भन्दै थियो. अनि त्यही त, अनि बहिनी कहाँनिर बसेको रहेछ? अब त्यसरी ज्वाइँसँग झगडा परेर निस्केर हिँडेको मान्छे होइन, अब ज्वाइँले टर्चरै दिया हो उसलाई चाहिँ अनावश्यक हुन्छ नि शङ्का गर्ने पिट्ने गरेको भने त पक्कै पनि उसलाई कारवाही त गराउनु पर्छ. अनि तपाईँहरू त्यति चुप लागेर बस्ने होइन नि त. ऊ कहाँ बसेको छ, कुन घरमा बसेको छ, त्यो घर त पत्ता लगाउनु भयो होला नि त. कुन घरमा रहेछ त ऊ? त्यति बेलै चाहिँ, त्यति बेलै चाहिँ तपाईँले सोधी खोजी गरेर भेट्न जानु भएन त? फोन उठाएन. स्योर हो? तपाईँ त होटलमा बसेर पुरै कुन घरमा काम गर्ने के गर्ने सबै कुरा भएको भन्ने खालको इन्फर्मेसन आएको थियो त मलाई त. भेट्नु भएको छैन अनि तपाईँको बहिनीलाई? त्यसो भए तपाईँले अनि कहाँ छ बहिनी, के गर्दैछ, भोलि गएर त्यो घरमा बसेको हो कि होइन, त्यहाँ बसेको ठाउँमा पनि तल माथि केही होला. तपाईँहरू त यस्तो गैर जिम्मेवार पूर्ण एन्सर दिनु त भएन नि त तपाईँको माइती पक्षले. एटलिस्ट तपाईँसँग सम्पर्कमा आइसकेपछि त बहिनी कहाँ छ के छ त्यो त उसले कहीँ कुनै घरमा बसेको हो भने पनि ल यहाँनिर रहेछ बहिनी भन्ने त तपाईँहरू त ढुक्क हुनु पर्यो. ज्वाइँले गलत गरेको भने ज्वाइँलाई कारबाहीको लागि पनि अगाडि लिएर जानु पर्यो होइन. तर त्यो त स्योर त हुनु पर्यो नि तपाईँको बहिनी कहाँ छ. अझ सानो सानो बच्चा रहेछ, भान्जा रहेछ, बच्चा छ, त्यसकै लागि म हिँडेको त्यहाँबाट. त्यसको भविष्यको लागि भन्दै थियो. मलाई चाहिँ घर चाहिँ थाहा छैन, त्यो भेटा पनि छैन मैले. मलाई फोनमा चाहिँ भनेको थियो. अनि एकचोटि आमालाई फोन गर, त्यहाँ आमा रुवा रहेछ भनेर भन्दै थिएँ. अब आमालाई के भनेको, फोन गरे कि गरेन कि? तर दाई एकछिन म्याम, तर दाई तपाईँले पनि यहाँ लाइभ भइरहेछ होइन, तपाईँको तर भन्नुभएको थियो नि त. अनि मैले त नि दाइ यस्तो यस्तो ठाउँमा भेटेर आएको छु, यस्तो यस्तो कुराहरू भयो, तपाईँले प्यारिस डाँडा भेटेर आउनु भएको, यति कुरा भन्नुभएको के नि दाई, लाइभ भइरहेछ नि दाई. त्यो त तपाईँहरूले अब भन्नु त भन्यो, तर मैले त्यो भेटाएको छैन. त्यो अब तपाईँहरूले के गरे, कसरी कुरा हो, मैले सबै खोजिसकेँ. अब त्यो भन्दा पनि तपाईँले अब जहिले पनि अब उल्टै घरबाट खर्च लिएर जाने, उल्टै बहिनीलाई उस गर्ने, शङ्का गर्ने, अनि बच्चाको बच्चालाई कुटा कुटै गर्ने, बच्चाको हेरविचारै नगर्ने भइसक्यो.
हेर्नु त्यस्तो अब तपाईँकै बुवा पनि त्यही हुनुहुन्थ्यो, हामी सँगै काम गर्ने मान्छे, अनि म कसरी केयरलेस अहिले भयो त भन्नु नि तपाईँले, त्यसरी कसरी अहिले भन्नुभयो? भइगयो नि त नि हजुर, अनि के भनेपछि उहाँले चाहिँ तपाईँको बहिनीबाट चाहिँ उल्टो पैसा लिएर जानु हुँदो रहेछ? बेला बेलामा उहाँले मेरै अगाडि कतिचोटि मलाई खर्च पठाइदियो भनेर फोन गर्थ्यो, त्यो उसमा काम गर्दा गर्दै पनि, त्यही राधे राधेमा काम गर्दा गर्दै पनि। अनि तपाईँको बहिनीले चाहिँ कहाँबाट ल्याएर दिन्थ्यो त पैसा? के काम गर्नुहुन्थ्यो बहिनीले चाहिँ? के थाहा थियो, ज्वाइँहरूलाई सोध्नु न। होइन अब ज्वाइँले चाहिँ पैसा माग्छ मात्रै भनेको देख्नु भयो नि त तपाईँले, त पैसा मागेको हो भने त त्यो त गलत हो, तर बहिनीले चाहिँ कहाँबाट ल्याएर दिँदो रहेछ त त्यो त पत्ता लाउनु भयो होला नि त तपाईँहरूले, सोध्नु भएन? अनि बहिनी कहाँ छ के छ अब त्यसलाई सोधी खोजी नगर्ने तपाईँ? त्यो पनि मलाई थाहा छैन, केही थाहा छैन, केही पनि थाहा छैन। अनि ल अब अस्ति एउटा कुरा गरे, अहिले कुन चाहिँले भने भन्छ, मैले के भन्नु? अब उहाँले फोन राख्नुभयो होइन, थाहा छैन भनेर अब जबरजस्ती गर्ने कुरो भएन, तर उहाँको कन्ट्याक्टमा एकपल्ट आउनु भएको रहेछ भन्ने कुरा चाहिँ पत्ता लाग्यो। के भन्न चाहनुहुन्छ तपाईँ? म त अब के नै भन्न सक्छु र म्याम, अब सकेसम्म अब भेट्यो भने ठिकै छ, अब भेटेन भने त मैले पनि के नै भन्नु छ, तर एउटा कुरा म्याम होइन, म के भन्न चाहन्छु भन्दाखेरि होइन, मेरो पनि जिन्दगी लामो छ होइन, न मेरो पनि अर्कै दोस्रो विवाह हुन्छ के हुन्छ भोलिको दिन, होइन भविष्यको दिनमा त्यो भन्न सकिन्न होइन, तर भोलिको दिन चाहिँ फर्केर आयो भने चाहिँ फेरि ती मान्छेले म राख्दैन, आयो भने अब दुई चार महिना होइन, यसो दुई चार महिना एक डेढ वर्ष होइन, कतिसम्म सकिन्छ कुर्न होइन, कुरेर बस्छु त्यतिसम्म म सक्छु कुर्न, त्योभन्दा उपरान्त चाहिँ म त्योभन्दा पछाडि चाहिँ आयो भने म स्विकार्नेवाला होइन, तर अहिले सकिन्छ भने चाहिँ मेरो भने के छ भन्दाखेरि तपाईँको अब ती मान्छे सकेसम्म चाँडोभन्दा चाँडो होइन कन्ट्याक्टमा आइदिए राम्रो हुन्थ्यो भने जस्तो लागिरहेको छ कि मलाई। अहिले चाहिँ अहिले आयो भने चाहिँ तपाईँ राख्नुहुन्छ? हजुर हजुर हजुर। तपाईँको फोटो देखाउँ त श्रीमतीको, उहाँ हो, नाम के अरे तपाईँको श्रीमतीको? सोनिका थामी। कति वर्ष हुनुहुन्छ अहिले? उहाँ 29 वर्ष नि भयो, बच्चा 3.5 वर्ष। हजुर हजुर। कति दिन भयो राख्नु? अहिले 12 दिन भयो म्याम, 19 गते कति 2:30 बजे हराएको, घरबाट निस्किनु भएको। अब के भन्न चाहनुहुन्छ त उहाँलाई? अब मेरो अब पहिला जे जस्तो गल्ती भयो भने भइ नै हाल्यो म्याम होइन, अब मेरो म पनि त्यस्तो गर्दिनँ, दायाँ बायाँ यताउति लपसाउन गर्दिनँ, भोलिको दिन त्यस्तो म अब यताउति गर्दिनँ म्याम, तर मेरो भने के छ भन्दाखेरि यति माया लाग्छ भने चाहिँ उसले होइन मेरो भविष्य बच्चाको भविष्य राम्रो होस् चाहन्छ भने ऊ फर्केर आइदिए मेरोलाई त्यति नै राम्रो हुन्थ्यो म्याम।